मेरो ती आशाहरू ती भरोसाहरू जनतासँगको ती आशा भरोसाहरू मलाई दिएका छैनौँ। हामी केही गर्दै सोच प्रदेश नम्बर एकै पहिलो सामुदायिक रेडियो सुरु एफएम 101.2 मेगाहर्जबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको यहाँलाई जानकारी गराउँदै हाम्रो आदरणीय प्रमुखज्यूलाई अबको कार्यक्रम सञ्चालन र अध्यक्षता ग्रहण गर्ने बेला म हात गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा तरुण कृषि गाउँपालिका वडा नम्बर 9 अध्यक्षज्यू, यहाँ अतिथिलाई आसन ग्रहण गर्न लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै क्रममा सोलुखुम्बु जिल्ला प्रतिनिधि सभाका माननीय सदस्य श्री हेमकुमार राईज्यूलाई यस कार्यक्रमका प्रमुख आतिथ्य ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोलुखुम्बु जिल्ला प्रदेश नम्बर 1 माननीय सांसद उत्तम कुमार बस्नेतज्यूलाई आफ्नो विशिष्ट आतिथ्य ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सहसचिव आदरणीय योगेन्द्र कार्कीज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा पूर्व एआइजी आदरणीय दाजु लिङमा लामाज्यूलाई यस कार्यक्रममा आफ्नो विशेष आतिथ्यका आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ग्रामीण सडक सञ्जाल सुधार आयोजना आसिआइपीका प्रोजेक्ट म्यानेजर मोहनराज चापाकाईज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा प्राकृतिक स्रोत तथा कृषि सम्बन्धी विज्ञ डाक्टर गोविन्द बस्नेतज्यूलाई पनि आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा सोलुखुम्बु जिल्लाका आदरणीय नेता कमरेड राजेन्द्र बस्नेतज्यूलाई यस कार्यक्रममा आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सोलुखुम्बु जिल्ला नेपाल कम्युनिस्ट पार्टी माओवादी नेपाल कम्युनिस्ट पार्टीका नेता तर्जेन शेर्पाज्यूलाई यस कार्यक्रममा आफ्नो विशेष उपस्थिति जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। त्यसै गरी यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइराख्नु भएका नेपाल कम्युनिस्ट पार्टीका नेता आदरणीय कमरेड मानवीर राईज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेपाली काङ्ग्रेस सोलुखुम्बु जिल्लाका सभापति विनोद बस्नेतज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। एउटा पछि राख्नुहोस् है। यसै गरी महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यूलाई आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अगाडि सागर सर अगाडि आइदिनुहोस् न। त्यसै गरी लिपुपिके गाउँपालिकाका अध्यक्ष डम्ब बहादुर बस्नेत कमरेड शान्तेलाई आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। रुम्बु कृषि गाउँपालिकाका अध्यक्ष सविता राईज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस सोलुखुम्बुका नेता प्रकाश सिंह कार्कीज्यूलाई आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देशमा भूलु परिवर्तनका लागि विभिन्न चरणमा श्रृङ्खलाबद्ध राजनीतिक चरणहरू आन्दोलनहरू भए। जनतालाई राजनीतिक अधिकार दिनको लागि विभिन्न घटनाक्रममा विभिन्न समय कालखण्डमा भएको क्रान्ति आन्दोलन बहुबाट हामीले सङ्घीय गणतन्त्र मुलुक नेपाललाई प्राप्त गरेका छौँ। मुलुकको इतिहासमा पहिलोचोटि आफ्नो जनताले निर्वाचित गरेर पठाएका जननिर्वाचित प्रतिनिधिहरूको हात पाएर लेखिएको संविधानको धनी हामीले भएका छौँ।
पनि पहिलो चोटि एकात्मक शासनलाई खारेज गरेर सैन्य शासनको अभ्यासमा हामी पुगेका छौँ र यो संविधानले तीनवटा स्थायी सरकारको परिकल्पना गरेको छ, संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। अहिले हामीले तीनवटै सरकारहरूको अभ्यास भइरहेका पाएका छौँ। पछिल्लो चोटि हामीले केही फिल गरेका छौँ, जनताको आशा अनुरूप हामी जनप्रतिनिधिहरूले कार्यक्रमहरू गर्न नसकेका धेरै गुनासोहरू पनि हामीले सुनेका छौँ। जनताहरूले जुन आशा र अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षालाई हामीले मिट गर्न नसकेको हो भन्ने कुरा पनि हामीले फिल गरेका छौँ। तथापि पनि त्यो बिल्कुल नयाँ अभ्यास भएको हिसाबले हामीले सिक्दै जाने क्रममा, सिकेर गर्दै जाने क्रममा आज हामी स्थानीय सरकार को रूपमा निर्वाचित भएका, स्थानीय तहको प्रतिनिधिको रूपमा निर्वाचित भएको लगभग 18 महिना भइसकेको छ, 15-18 महिना भइसकेको छ। यो बिचमा हामीले गरेका केही अभ्यासहरू, केही प्रयासहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। संघीय सरकार र प्रादेशिक सरकार, स्थानीय सरकार बिचको पावर सेयरिङको कुरा, पावर एडजस्टमेन्टको कुरा, शक्ति विन्यासको कुराहरू हामीले बुझ्नु जरुरी छ। यो संविधानले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको साझा अधिकारहरू पनि राखेको छ, तर विडम्बना स्थानीय सरकारको चुनाव अगाडि भयो र हामीले स्थानीय सरकारको अभ्यास पहिले गर्यौँ। तत्पश्चात संघीय र प्रादेशिक सरकारको निर्वाचन भयो र अब अहिले हामी लयमा आएका छौँ। हामीले स्थानीय सरकार सञ्चालनार्थ हामीलाई चाहिने आफ्नो ऐनहरू, कानुनहरू बनाउने जिम्मेवारी हामीसँग छ। तथापि पनि हामीले संघीय र प्रादेशिक कानुनसँग नबाजने गरी हामीले आफ्नो ऐनहरू, कानुनहरू बनाउनु पर्ने थियो। त्यो बाध्यताको बिचमा हामीले 1 वर्ष बिताएका छौँ। हामीले यो 1 वर्षलाई धेरै कुरा सिक्ने, बुझ्ने र लागू गर्ने समयको रूपमा व्यतीत गर्यौँ। हामीलाई चाहिने खुराकहरू, हामीलाई चाहिने हतियारहरू, ऐन कानुन नियमहरू हामीले बनायौँ र अब म भन्न चाहन्छु, हामी अब थुलुङ दुधकोशी गाउँपालिका अब गियर चेन्ज गर्ने स्थितिमा छ। आम जनताको अपेक्षा अनुरूप काम नभए तापनि हामीले निर्वाचित भएदेखि नै हामीले उद्घोष गरेका थियौँ। 753 स्थानीय तहमा थुलुङ दुधकोशी गाउँपालिकालाई हामीले एउटा नमुना गाउँपालिका बनाउँदैछौँ। नमुना गाउँपालिका के हो त, के गर्दाखेरि 753 स्थानीय तहमा थुलुङ दुधकोशी गाउँपालिका नमुना बन्छ? हामीले यो गाउँपालिकालाई समुन्नत र समृद्ध गाउँपालिका बनाउनको लागि केही आधारशिलाहरूको परिकल्पना गर्यौँ। हामीले एकीकृत नमुना बस्ती चाहिँ बनाउने उद्घोष गर्यौँ। हामीले एकीकृत नमुना बस्तीको कुरा गर्दै गर्दाखेरि सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका जहाँ भूगोल मिलेको छैन त्यसको ठाउँमा कसरी चाहिँ त्यसको स्मार्ट सिटी चाहिँ बन्न सक्छ भनेर प्रश्नहरू तेर्स्याइए, प्रश्नहरू हामीलाई उठे। हामीले प्राविधिकहरूसँग, इन्जिनियरहरूसँग, विज्ञहरूसँग बसेर छलफल गर्यौँ। छलफल गर्दाखेरि हामीले सोचेको एउटा सुन्दर बस्ती, सुन्दर एउटा बजार त्यो ठाउँमा हामीले बनाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा आइसकेपछि हामीले विज्ञहरूलाई चाहिँ हायर गरेर 1 वर्षको बिचमा डिपिआर बनाउने काम बनाए। आज त्यही कार्यक्रमको संक्षेपीकरण भनौँ, त्यही कार्यक्रमको प्रेजेन्टेसन तपाईँहरूको बिचमा हाम्रो टेक्निकल टिमबाट हुँदैछ। तपाईँहरूलाई ह्यान्ड आउट आएको छ, त्यसमा धेरै कुरा आएको छ, त्यही कुरा हामीले यहाँ प्रेजेन्टेसन गर्ने हो। यहाँ चाहिँ हामीलाई त्यो अवसर दिएको छ, पहिलो हुने अवसर दिएको छ। हामीले अहिले बनाएका संरचनाहरू व्यवस्थित भएनन् भने फेरि अर्कोचोटि त्यसलाई व्यवस्थित बस्ती बनाउन सक्दैनौँ। हामीसँग प्रशस्त उदाहरणहरू छन्। हाम्रै गाउँपालिकाको नेले बजारलाई हेर्ने हो भने पनि हामीले बुझ्छौँ, अव्यवस्थित एउटा सहरमा जहाँ अवसर छ त्यहाँ जनताहरूको भिड लाग्छ, त्यो स्वाभाविक प्रक्रिया हो। यदि अहिलेदेखि नै
हामीलाई सिस्टममा काम नगर्ने हो भने अहिले निर्माण हुँदै गएका भौतिक पूर्वाधारहरू भौतिक निर्माणहरूको व्यवस्थित चाहिँ हामीले सहजीकरण नगर्ने हो भने हामीले अहिले थुम्कुसपछि गाउँपालिकाको केन्द्र मुक्ति पनि पुरै अव्यवस्थित एउटा बजार बन्नेछ त्यो ग्यारेन्टी हो त्यो नहोस् भन्नका खातिर हामीले स्थानीय प्रहरी विकासका केही नियमहरू पक्रेर विज्ञहरूको सल्लाह र सुझावमा एउटा कार्यक्रमको डिजाइन गरेका हौ त्यो कार्यक्रमको कस्ट तपाईँले हेरिसक्नु भएको छ 30 करोड आधारमा छ त्यत्रो पैसा लगानी गरेर थुरुङ्गुत कृषि गाउँपालिकाले प्राप्त के गर्छ भन्ने क्वेसन लगाउन सक्छ प्रश्न उब्जिन सक्छ र त्यो पैसाको स्रोतहरू के हुने भन्ने कुराहरू पनि हुन सक्लान् तर हामीले धेरै छलफल गरिसकेर त्यहाँका जनताहरूको सँगको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले जग्गा प्राप्ति पनि हामीले सघाइसकेका छौँ आधारभूत रूपमा मूलभूत रूपमा हामीले सघाइसकेका छौँ 200 रुपियाँ जग्गाको एप्लिकेसन हामीले चाहिँ प्राप्ति सघाएका छौँ फर्स्ट फेजमा सेकेन्ड फेजमा हामीले अर्को 200 समथिङ रुपियाँ जग्गा हामीले अधिग्रहण गर्दैछौँ अहिले हाल रहेको वडा कार्यालयको फेरि फेरिमा त्यहाँबाट 500 मिटर उत्तर पूर्व पश्चिम दक्षिणको एउटा पेरिमिटरमा हामीले त्यो गाउँपालिकालाई चाहिँ विकास गर्ने एउटा हाम्रो रणनीति अनुरूप हाम्रो कार्यक्रमहरू बनेका छन् डिनर र ड्रिङ्क्सको पनि व्यवस्था भएको हुनाले रेडियो गरेर बसिदिनुहुन्न र बाहिर नलैदिनुहुन्न घर नलैदिनुहुन्न खाना चाहिँ यही हुन्छ भनेर आफ्नो परिवारलाई खबर गरिदिनु अनुरोध गर्दछु र विशेष गरी मुख्यमन्त्री अनि मेरो टिम सबैलाई म सिरियल चाहिँ डिस्कसनको लागि फोनमा रुपमा म अनुरोध गर्दछु रेसिडेन्सियल एरिया र यसले अकुपाई गरेको चाहिँ उनीहरू अनि ग्रिन बेल्ट अथवा एग्रिकल्चर बेल्ट रिक्रिएसनल एरिया इन्स्टिट्युसनल एरियाज फर हेल्थ इन्स्टिट्युसनल एरियाज वान अफ हिस एजुकेसन कमर्सियल बिल्डिङ गभर्मेन्ट एडमिनिस्ट्रेटिभ एरिया यसरी यो सिरियलले यो हो भनेर चाहिँ अलिकति ग्रुपमा छलफल गरिदिनुहुन्न म पछि अनुरोध गर्छु धन्यवाद तपाईँलाई म मुख्य गरी चाहिँ हाम्रो स्थानीय सबै प्राय जस्तो स्थानीय नै हुनुहुन्छ यहीँबाट आउनुभएको छ कोही जिल्लाको हुनुहुन्छ कोही स्थानीय त्यहाँको भूभागको हिसाबले चाहिँ यसलाई अलिकति अब जुन हाम्रो 7 वटा जोड हामीले छुट्याएका छौँ त्यो कसरी छुट्याएको त के आधारले हामी छुट्याउँछ भन्ने बारे म अलिकति यहाँलाई छलफल गरेर केही छलफल सुझाव दिनु सजिलो होस् कि भन्ने हिसाबले त्यो प्रस्तुत गर्न खोजेको हो होइन अनि यो जुन अघि सुरुदेखि हामीले भनेको छौँ ठ्याक्कै यो भूभाग चाहिँ यहाँले हेर्नुभयो भने त्यो माथिको चाहिँ यो जुन ठ्याक्कै माथि देख्नुहुन्छ नि त्यो जुन सडक हो त्यो अहिले जुन बनिरहेको सडक छ त्यो 8 मिटर जतिको सडक छ त्यो त्यसलाई हामीले 11 मिटर प्रसार गरेका छौँ भोलि 11 मिटर प्रसार जान्छ जुन चाहिँ अब गाउँपालिकाले अलिअलि बनाइसकेको छ प्रायः पनि बनाइसकेको छ र त्यो सडकभन्दा तल र केही माथि हामीले चाहिँ यसो देशको प्रकारभित्र सहयोग गरेका थियौँ जसमा चाहिँ यहाँले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै यो जुन जुन हरियो देख्यो नि त्यो चाहिँ खोला खोलाको चाहिँ जुन बाटोमा हामीले खोलाको दुईवटा त्यो साइडमा पनि दायाँ बायाँ त्यसलाई चाहिँ हामीले अब हरियाली क्षेत्रको हिसाबले छुट्याएका छौँ र यसमा हामी के गर्छौँ भन्दाखेरि त्यहाँ खोला हेरौँ भने रपट्टि जुन एउटा यसरी गएको छ सडन त्यहाँ सडनमा हेरेको छ अर्को माथिबाट यसरी आएको छ र त्यसमा चाहिँ यो ग्रिनरी बेल्ट हामीले चाहिँ खोला गर्छौँ त्यो जुन त्यो ब्याङ्क साइडमा र अब त्यसमा हामीले त्यसलाई सजाउने कुराहरू त्यसलाई गार्डनिङ गर्ने कुरा त्यसलाई चाहिँ के अरे हेर्दाखेरि चाहिँ आकर्षक मनोरम पर्ने के गर्ने कुराहरू चाहिँ हामीले त्यो ढङ्गले त्यसलाई चाहिँ कटिङ गरेका छौँ र सबै हिसाबले जुन छेउछेउको देख्नुहुन्छ यहाँले हरियाली क्षेत्र त्यो जुन पल्लोपट्टि खोल्छ त त्यहाँ मलाई साढे 7.5 बजी जानु त्यो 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 बेल्ट चाहिँ पुरै त्यहाँ अब के अरे हरियाली रुखहरू रोप्नु पर्ने र त्यो पल्लो तलको जुन घेरो छ त्यो घेरामा रुखहरू रोप्दै बेल्ट जुन हामीले कालो डल्ला देखाएको छौँ त्यो रुख हो भन्ने हामीले छौँ अब जसमा यो के अरे यो अहिले 5 वर्षमा देखिएको छ त्यहाँ अहिले गाउँपालिकाको कार्य रहेछ होइन
यता बर्जन साइडमा अनि त्यसपछि गएर चाहिँ अब माथि बाटो भएर दोन त माथि चाहिँ यो छवटा राम्रो भएर जुन त्यसलाई हामीले चाहिँ होटेलहरू भोलि चाहिँ अब यसमा के छ भन्दाखेरि चाहिँ जता पाराले नहोस् होटेल पनि एकै ठाउँमा होस् कमर्सियल बिल्डिङ पनि एकै ठाउँमा होस् सरकारी कार्यालयहरू पनि एकै ठाउँमा होस् अनि एउटा चाहिँ बस्ती पनि एकै ठाउँमा चाहिँ एकै घरहरू चाहिँ रहोस् अनि ओपन स्पेसहरू चाहिँ बिचमा परोस् सडकको नेटवर्कहरू जाओ इमर्जेन्सी हुँदाखेरि पनि हामीले त्यहाँ अल्टरनेट सडकहरू चाहिँ कसरी गरिहाल्ने त्यो पनि होस् अनि बिचमा अब त्यो बाटो चाहिँ तिनवटा चाहिँ दल दल क्षेत्र छ पानीको चाहिँ ऊ छ त्यसमा चाहिँ हामीले पोखरी बनाएर त्यसलाई अलिकति राम्रोसँग त्यसलाई चाहिँ डिजाइनिङ गरेर अनि भोलि माछा पालन सानो बोटिङ पनि हुने देखाएको छ हाम्रो एउटा पोखरीमा बोटिङको कुराहरू र त्यो साइड साइडमा त्यसलाई रिक्रेसनल एरियाको रूपमा चाहिँ तयार भइरहेको तिनवटा चाहिँ यहाँनिर निरो लेख्नुहुन्छ त्यो चाहिँ हामीले भोलि चाहिँ त्यो पोखरी बन्ने चाहिँ ठाउँहरू त्यसलाई हामी पोखरीकैलाई डिजाइन गरेका छौँ त्यो ढङ्गले गरिएको छ होइन अब यहाँले चाहिँ जुन माथि जुन छ नम्बर हेर्नु भने त्यो चाहिँ कमर्सियल एरिया चाहिँ त्यहाँ राखेका छौँ होइन जसमा हामी एउटा प्लटको एक रूप पनि जग्गा छुट्याइदिएका छौँ त्यो कमर्सियल एरिया ताकि अहिले भन्यो अहिले मल्टिप्लेक्स बिल्डिङ पनि त्यहाँ बनाओस् र भोलि सोरुमको सोरुम मात्रै होइन अरू थुप्रै जिल्लाबाट पनि त्यहाँ जाउँ र त्यो अब भोलि हामीले त्यहाँ के अरे सिनेमा हलै चाहिँ के अरे बनाउनु भनेर के सरकार चाहिँ होइन सपोर्ट भइरहेको छ त्यो होस् कसम अरू के अरे एकै ठाउँ चाहिँ कमर्सियल जोनमा चाहिँ जस्तो के अरे साना साना पसलहरू अनि सपिङ मल के प्रकारको चाहिँ डिजाइन चाहिँ हामीले गर्ने भनेर चाहिँ कमर्सियल बेड छुट्याइदिएका छौँ अनि त्योभन्दा तल चाहिँ जुन सानसानो यो एक नम्बरमा चाहिँ यो घडेरी हो घडेरी चाहिँ हामी के यसमा अलिकति आएको छ भाइ कहिले 30 जति 30-40 जति घडेरी आउँछ यसमा हामीले 20 जति घडेरी छुट्याएको छौँ अनि एउटा घडेरी चाहिँ सनाक छ आना घडेरी छ जसमा हामीले रोडको पनि के गरेको छ भन्दाखेरि चाहिँ तपाईँ यहाँ एक नम्बर हेर्नुभयो भने जुन घडेरी यसरी जुन छुट्याएको छ रोड चाहिँ एउटा घरको लागि अगाडि पनि पर्छ अनि आठ घरको चाहिँ त्यतापट्टि सडक पर्छ भने दुईटै घरको लागि चाहिँ त्यो सडकले चाहिँ त्यसले चाहिँ टच गर्छ र सडक हामीले त्यसरी हजुर गरी चाहिँ काटेका छौँ र त्यो तल एक नम्बर पेज चाहिँ हामीले के अरे व्यक्तिगत घरेलु छुट्याइदिएका छौँ र त्यो एउटा माथि जुन त्यो बिचमा तिन ओपन स्पेस हो त्यहाँ चाहिँ अब के अरे अब त्यहाँ चौरहरू बनाउने थुप्रै गार्डनिङहरू गर्ने कामहरू रहन्छ र अब यतापट्टि जुन अब उतापट्टि जुन सभा हाल देखेको छ 7 नम्बर जानु भने त्यो चाहिँ सरकारी बिल्डिङ हो त्योभन्दा उतापट्टि खोला छ त्यो सरकारी हजुर नमस्ते म गोविन्द बस्नेत काँगेल पाहुङ्गीबाट इन्भाइरोमेन्टल एन्थ्रोपोलोजिस्ट र परामर्शदात्रीको काम गर्छु अब यिनीहरूले जुन मैले प्लान प्रस्तुत गर्नु धेरै कम्प्रिहेन्सिभ छ यसका सबै सकारात्मक कुराहरू फेरि दोहोऱ्याएर म यहाँ टाइम वेस्ट गर्न चाहन्न मात्र एक दुईवटा कुरा अलिकति सजेसनको रूपमा सायद यहाँहरूले प्लानमा डिटेलमा त्यो कुरो राखिसक्नु भएको होला तर यदि परेको छैन भने चाहिँ अलिकति त्यसमा विचार पुर्याउनु भयो भने अरू राम्रो हुन्थ्यो कि भन्ने हिसाबले एक दुईवटा सजेसन छ यहाँले उदिन जुन यो मास्टर प्लान भनेर जुन डिमार्केसन गरेर जुन रेड बााउन्ड्री गरेर इन्टेन्सिभ जोन अफ म्यानेजमेन्ट जस्तो तरिकाले डिटेल त थरोली प्लान गर्नुभएको छ त्यो एकदमै राम्रो छ त्यो गर्दा गर्दै अलिकति हामीले जोन अफ इन्फ्लुएन्स भनेर बाहिरको पनि जुन चाहिँ हाम्रो यो भित्रको जस्तो इन्टेन्सिभ म्यानेजमेन्ट नगर्नुपर्ने त्यहाँ जस्तो फर इक्जाम्पल फरेस्ट ल्यान्ड होला वाटर सोर्सेसहरू होलान् जसले गर्दाखेरि यहाँको प्लानिङलाई असर गर्छ त्यो रूपमा पनि हामीले केही इन्टरभेन्सन गर्नुपर्छ भने ती आउटसाइडको जोनभित्रको अलिकति फ्याक्टर्सहरूलाई पनि कन्सिडर गरिदिनु हो भने राम्रो हुन्छ फर इक्जाम्पल जस्तो भनौँ न यहाँभित्रको पोखरी त भयो अनि हामीले पानीको मुहान चाहिँ निकै माथिबाट देखाएको छौँ त्यहाँबाट पाइपो गर्ने भनेर त्यो पानीको मुहानको संरक्षण कसरी गर्ने त भन्ने जस्ता कुराहरू पनि आउटसाइड द बक्स अलिकति जानुपर्छ होला र अलिकति वाटर रिचार्जिङ सिस्टमलाई टेक्निकल्ली पनि र अरू म्यानेजरियल हिसाबले पनि ध्यान दिउँ भने अलिकति यसले सस्टेनेबिलिटी भोलिको समस्या पनि नआओस् र अरू कुरो हो यहाँ अघि अलिकति निकै डिटेलमै बताउनुभयो छलफल गर्नुभयो वेस्ट म्यानेजमेन्टको कुराहरू त्यसलाई चाहिँ अलिकति बढी नै हाम्रो इन्टरनल उसमा पनि भित्रको जुन इन्टेन्सिभ जोनमा पनि छ भनौँ न उदाहरणको लागि अब हाम्रो यहाँ अन्तर्राष्ट्रिय सभागृहको त्यहाँ जाने बाटोमा चाहिँ बिरुवाहरू राखियो ठाउँ ठाउँमा त्यो के अरे वरिपरि बार्ने बार पनि राख्यो तर त्यत्रो बाटोमा कुनै प्लानरले त्यहाँ एटलिस्ट वेस्टको ढङ्ग राख्नुपर्छ भनेर कसैले सोचिदिनु भएन अनि कसैले गुठा खान्छ चुरोको टुक्का सबै त्यो पुल रुख वरिपरि देखिन्छ हामी त्यहाँ अन्तर्राष्ट्रिय सभागृह उतापट्टि सिभिल हस्पिटलको छेउतिर हेर्नु भने तर त्यहाँ एटलिस्ट त्यो प्लान गर्दैखेरि अलिकति त्यो
चुरोटको ठुटा फ्याँक्ने गुटखाको प्याकेट फ्याँक्ने प्लास्टिक एक दुईको ठाउँ राखिदिएको उनीहरू रुखको तल फ्याँकिदिने होला नि, त्यो उनीहरू गर्दा त परेको होला भित्र रोडहरूमा।